फाइनली मेरो चाहिँ आइसकेको छ राजधानी है, एक घन्टा भइसकेपछि राजधानी कडायो है छैन। गइरहेको छु हाम्रै धान काट्न गइरहेको, अनि ठ्याक्कै अहिले चाहिँ बिहानको लगभग 6-7 बजेछ अहिले होइन, हेर्नु सक्नुहुन्छ अहिले मौसमहरू खुलेर ठाउँ दिनहरू पनि एकदमै रमाइलो भइरहेछ। अनि धान काट्ने दिनहरू अब माना छरेर मुरी उब्जाउने दिन भन्छ नि होइन, यो मुरी भित्राउने दिन चाहिँ आजकल छ नि त, मङ्सिर लागिसक्यो अब खोला छ यतातिर। अनि धान काट्न गइरहेको छु अहिले म चाहिँ, हेर्न सक्नुहुन्छ यतातिर पनि लगभग धानहरू चाहिँ चिप्लो भयो क्या मेरो चप्पल, अनि हेर्न सक्नुहुन्छ यतातिर पनि धानहरू चाहिँ लगभग पाकिसकेको छ यतातिर पनि, अब लगभग सबैले धानहरू काट्न थालिसक्यो, हाम्रो पनि अनि अन्तिममा बाँकी थोरै बाँकी छ हाम्रो पनि, अनि आज चाहिँ गएर धान चाहिँ काटिसक्ने हो। अनि त्यसपछि हामी आज दिक्कल जान्छौँ, दिक्कल के जान्छौँ भन्दाखेरि मेरो स्कुलमा सानो काम छ, सर्टिफिकेटहरू लिनु छ, अनि मेरो पासपोर्ट बनाउन छोडेको पनि धेरै भयो, लगभग आज चाहिँ बनिसक्यो होला, त्यहाँ पनि लिन जानु छ, कलेक्ट गर्न जानु छ है। नेपालमा त्यही त हो, कहाँ चाहिँ स्कोप छैन भन्दा चाहिँ स्कोप छ, स्कोप हुनलाई पनि अलिकति बजेट चाहिन्छ, त्यो बजेट छुट्याउन चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि विदेश जानुपर्ने हुन्छ क्या नेपाली नागरिकहरूले, सो त्यही बजेट छुट्याउनलाई नै हामी सायद छिटै नै जान्छु होला सायद होइन, अहिलेसम्म भन्नु सकिँदैन, एक्ज्याक्ट भन्नु सकिँदैन होइन, तर मेबी भाग्यले साथ दियो भने फेरि विदेश नजानु पर्ला होइन, अर्को एक देश जान त खासै रहर त हुँदैन, त्यही पनि हेरौँ आज त्यहाँ गएर कलेक्ट गर्छ, अहिले चाहिँ धान कलेक्ट गर्छ, कलेक्ट गर्छन् होइन, कलेक्सन गरेर धानलाई त्यसमा सुकाएर चाहिँ आउने हो। भ्यूहरू चाहिँ तपाईँलाई देखाउँछु म, यो जग्गाको भ्यूहरू चाहिँ होइन, हाम्रो धानहरूको, हाम्रो गाउँको धानहरूको होइन, यसपालि पानी आउले गर्दाखेरि धानहरू खुब लडाएको छ अहिले, यसो हेरौँ मैले हेर्नु सब धान हो, तल छ धान, यो त अल चाहिँ पुल छ एउटा छेपे खोलाको पुल भन्छ, त्यहाँ चाहिँ पहिला यो रोड नभइकन चाहिँ त्यो मान्छेहरू चाहिँ त्यहाँबाट हिँड्ने गरिन्थ्यो, अहिले चाहिँ प्रायः सबैजना यही रोडबाटै हिँड्छ मान्छेहरू, अनि हाम्रो जग्गा चाहिँ पर खोलादेखि पारी छ, म देखाउँछु तपाईँहरूलाई, सुगा हेर्न सक्नुहुन्छ जङ्गलको बिचबाट बाटो छ टक्कसँग यहाँ, अनि यहाँ चाहिँ हाम्रो मसान घाट रहेको छ, मसान घाट भनेको चाहिँ मान्छेहरू जलाउने ठाउँ रहेको छ यहाँनिर चाहिँ होइन, त्यो काठमाडौँमा चाहिँ उता पशुपतिर लगाएर जलाउँछ होला, यहाँ चाहिँ हाम्रो खोटाङको दिकेलको हाम्रो यो सोलमाको चाहिँ मान्छेहरू जलाउने ठाउँ भनेको चाहिँ यहाँ हो होइन, यो एरियामा जलाउँछ हेर्न सक्नुहुन्छ है, यो एरियामा जलाउँछ, अनि मुढाहरू यतिकै छोडिदिन्छ कि, जस राति हिँड्नु मान्छे पनि डराउँछ कि यहाँ यो बाटोमा चाहिँ खुब तर्साउँछ अरे, अरेको मात्रै कुरा हो, मैले चाहिँ देखाएको छैन अहिलेसम्म, अनि अब अलमोस्ट हामी हाम्रो जग्गासम्म पुग्न आँटिसकेको छौँ, अनि यो खोला चाहिँ पछि एकदमै ठुलो हुन्छ, माथिबाट 3 खोला मिसिएर आएको छ होइन, ओ खोला अब ठुलो हुन्छ तर्न सकिँदैन पछि खोलाको बेलामा चाहिँ, सो अहिले चाहिँ हामी तर्छौँ यहाँदेखि, हेर्न सक्नुहुन्छ क्या सङ्लो खोला छ, काठमाडौँको धमिलो खोला छैन कि, एकदम सङ्लो खोला छ कि, एकदम चिसो पानी चाहिँ होइन, हेर्न सक्नुहुन्छ माथिदेखि नै चिसो न चिसो पानी छ यहाँ चाहिँ, अथ पुरै खुट्टा होइन पुरै काट्छ कि, चिसो पानीले खुट्टा काट्छ, हेर्न सक्नुहुन्छ घाँस बोकेर अहिले चाहिँ घर जाँदैछु म, लगभग आज
आजको दिन चाहिँ सकियो भन्दा हुन्छ, दिन सकियो भन्दा आज हामीले धान काटेर चाहिँ लगभग सकियो, भोलि बिहान एकछिन काट्दाखेरि सकिन्छ होइन। अब हामी म चाहिँ निकाल गयो, अब घर घर निकाल जानुपर्ने हुन्छ। A few moments later. गोब्रो अफ गर्ने भनेको त अहिलेसम्म त अनै गरेको छ गाई, गोब्रो अफ गर्ने रिसेस मैले है ब्याट्री त्यस्तो हालेको भएर अहिलेसम्म अहिले चाहिँ हामी हेलो moments later. So finally मेरो आइसकेको छ राजधानी, एक घन्टा बसेपछि राजधानी कडायो है हेर्नुहोस् है
राजधानी कार आइसकेको छ। अब विदेश जाने चाबी आइसकेको, अब साँचो चाहिँ खोल्नुपर्ने हुन्छ होइन, विदेशको लागि साँचो हाल्नुपर्ने भनेर चाहिँ खोल्नुपर्ने हुन्छ। चाबी चाहिँ आयो अब फाइनल्ली, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। सो गाइस फाइनल्ली मेरो पासपोर्ट चाहिँ आइसकेको छ होइन। अब आजदेखि पासपोर्ट होल्डर पनि भइयो। विदेश जानलाई एउटा चाबी हुन्छ नि, त्यो चाबी चाहिँ मैले पाइसकेको छु। अब होइन साँचो पाएको छु, त्यसको चाबी चाहिँ अब कुन देशमा जाने भन्ने कुरामा भर पर्ने हुन्छ। एक्साइटेड पनि हो तर नेपाल छोड्नुपर्ने दुःख पनि हुन्छ नि त त्यतिखेर चाहिँ होइन। अहिले त छोडिहाल्ने होइन, टाइम छ, त्यसको लागि पनि धेरै टाइम छ। त्यति बेलासम्मको लागि चाहिँ अब होइन त्यति बेलासम्म भनौँ। आजको भिडियोलाई चाहिँ मैले अघि पनि अन्त्य गरेको थिएँ, फेरि पनि अन्त्य गर्दैछु। तपाईँलाई आजको भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि मलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ भने एकदमै सपोर्ट गर्नुलाई एकदमै धेरै खाँदो छ। सपोर्ट गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। त्यो त्यति भन्दै आजको यो भिडियोलाई चाहिँ म यही अन्त्य गर्न चाहन्छु। सो फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाटाको साथ यो भिडियो नै अन्त्य गर्छु। धन्यवाद, बाई।